दर्शकबिन नमस्कार। नेपाल डिस्कोर्सको यो अर्को विशेष श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। भनिन्छ दुःखका बेला मान्छे चिन्न सकिन्छ, मान्छे चिनिन्छ। अहिले यो कोरोना संकट एउटा यस्तो अवसर बन्यो नेपाली मध्यम तथा निम्न वर्गीय नेपालीहरूका लागि। आफैले बहुमतका साथ पठाएका, चुनेर पठाएका जनप्रतिनिधिहरू अथवा सत्ता केन्द्रित दलहरू अथवा सँगै रहेका अरू दलहरूलाई चिन्ने एउटा सुनौलो अवसर बन्यो। खास गरी यति बेला सत्ता केन्द्रित दलहरू आफ्नै आन्तरिक द्वन्द्वमा व्यस्त रहेका छन् भने प्रमुख प्रतिपक्षी दलको पनि खासै भूमिका देखिँदैन। यो सँगै सञ्चार जगतले पनि पछिल्लो समय के गरिरहेका छन्, आजको डिस्कोर्स यो विषयमा केन्द्रित गर्नेछौँ। आजको यो डिस्कोर्सको सहयात्रा गर्नका लागि हामीसँग हुनुहुन्छ पत्रकार तथा विश्लेषक देवप्रकाश त्रिपाठी। स्वागत छ कार्यक्रममा। धन्यवाद छ मनिषाजी। यो पहिलो यहीबाट सुरु गरौँ। यो पछिल्लो समय सत्ता केन्द्रित दलहरूको यो दौडधुप चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो चाहिँ के हो भने नेपालको राजनीति स्थायी रूपमै सत्ता केन्द्रित हो। हामीले नेपाली राजनीतिलाई बुझ्दा नेपालको राजनीति अहिलेसम्म देश केन्द्रित, जनताको समस्या केन्द्रित हुन सकेका छैन। तपाईलाई म उदाहरण दिन्छु। म धेरै पहिला जान्न 2063 सालको परिवर्तन, जसलाई परिवर्तनकारीहरूले सबभन्दा उन्नत व्यवस्था ल्याएको भनेर दाबी गरेका छन्। यो 62 सालको 12 बुँदे सम्झौता यता विभिन्न दलहरूका बीचमा विभिन्न चरणमा भएका सम्झौताहरूको बुँदा हेरियो भने करिब 800 वटा बुँदामा सम्झौता भएको छ। तर त्यो कुनै पनि बुँदामा भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, सुशासन कसरी कायम गर्ने, जनताका दैनिक समस्याहरूको समाधान कसरी गर्ने, महँगी नियन्त्रण कसरी गर्ने, रोजगारी प्रवर्धन कसरी गर्ने, विदेशिएका नागरिकलाई स्वदेशमै काम गर्ने वातावरण कसरी बनाउने, कर्मचारीलाई जनमुखी कसरी बनाउने भन्ने एउटा पनि विषयको सम्झौता छैन। सम्झौताका बुँदाहरू त्यो 800 वटा जति बुँदाहरूमा जुन सम्झौता भएको छ यो 12-14 वर्षभित्र, त्यो सबै सम्झौताहरू सत्ता केन्द्रित छ। र यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको राजनीति सधैँ सत्ता केन्द्रित रहँदै आएको छ। अहिले यो कोरोनाको सङ्क्रमण पछि पनि त्यसमा परिवर्तन भएको छैन। अहिले पछिल्लो चरण चाहिँ के हो भने नेकपा भित्रको एउटा पक्षले यही मौका पारेर केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना बनायो। केपी ओलीजीले आफ्नो सरकारलाई रक्षा गर्ने योजना बनाउनु भयो। त्यति हो अहिले देखा परेको कुरा। यो सत्ता केन्द्रित जुन अब यो पछि लामो समयदेखि सत्ता केन्द्रित राजनीतिको अभ्यासमा रहँदाखेरि यो जुन दक्षिणी हस्तक्षेप सधैँ सत्ता केन्द्रित राजनीतिमै रहन्थ्यो भनिन्छ लामो समयदेखि। पछिल्लो समय चिनिया पक्षले पनि अलिकति हस्तक्षेपकारी भूमिका खेलेको हो कि भन्ने देखिन्छ। यो प्रति चाहिँ तपाईँको बुझाइ चाहिँ के? मैले बुझ्दा त अहिले ठ्याक्कै यो पछिल्लो घटनामा मात्रै हेर्न मिल्दैन। 2007 सालको परिवर्तनमा पनि भारतको चाहिँ संलग्नता थियो। भारतकै प्रयासबाट नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्र आएको हो। नेपाली जनताको आन्दोलनबाट मात्रै आएको भनेर मैले मान्दिनँ। म देख्दिनँ त्यस्तो इतिहास पढ्दा। 2046 सालको आन्दोलन पनि त्यति बेलाको काङ्ग्रेस आएको सरकारले झन्डै वर्ष डेढ वर्षसम्म नाकाबन्दी गरेर हैन, अनि चन्द्रशेखरहरू लगायतको मान्छेहरूलाई यहाँ भेला गर्न लगाएर आन्दोलनको वातावरण बनाएर त्यसपछि अनि एउटा चाहिँ आन्दोलन बनेर परिवर्तन भयो। 46 सालको पनि 63 सालको आन्दोलन पनि अब भारतमै 12 बुँदे सम्झौता भएर त्यसपछि अनि दलहरूको बिचमा एक प्रकारको समझदारी बनिसकेपछि अनि आन्दोलनको चाहिँ नि मञ्चन भयो। त्यसैले हाम्रो देशमा जहिले पनि परिवर्तनहरूसँग विदेश जोडिएको छ। त्यसमा खास गरी भारतको भूमिका अलिक बढी प्रभावकारी हुँदै आएको छ। तर 63 सालको परिवर्तनमा चाहिँ भारतको भन्दा बढी पश्चिमाहरूको भूमिका थियो। भारत चाहिँ देखिने गरी आयो, अगाडि देखिँदा भारत देखिन्थ्यो, तर पश्चिमाहरू त्योभन्दा बढी प्रभावकारी रूपमा उपस्थित थिए, अहिले पनि छन्। अहिले पछिल्लो पटक चाहिँ नि चिनिया राजदूतले यसो नेपाली नेताहरूलाई यही राजनीतिक सङ्कट पैदा भएको बेलामा भेटघाट गर्दाखेरिमा के देखियो भने चीन पनि अब नेपालको राजनीतिमा कुनै न कुनै रूपमा सक्रिय हुन थालेको हो कि भन्ने प्रश्न उठ्यो। तर नेपाली नेताहरूको आफै निर्णय गर्न नसक्ने त्यो अक्षमताका कारण
हजुर त्यस कारणले यो परिस्थिति बन्दै गएको हजुर अब यो तपाईँले यसो भनिरहँदाखेरि जस्तो अहिले पछिल्लो समय जुन अब चिनिया राजदूतले विभिन्न सत्तारूढ दलका पार्टीका नेताहरूलाई चाहिँ भेट्नुभयो त्यो कुराले चाहिँ के देखिन्छ जस्तो पार्टीभित्रको खास कुरा चाहिँ के हो त्यो चाहिँ अब यो 2-3टा गुट त देखिए त्यो भित्रको खास स्वार्थ चाहिँ के स्वार्थको कुरा गर्नु त तपाईँले राजदूतले भेटेको कुरा भन्दा अगाडि जानुहोस् न अलिकति 1 वर्ष अगाडि कि नेपालको कम्युनिस्ट पार्टी र चीनको कम्युनिस्ट पार्टी बीच भाइचारा सम्बन्ध स्थापना भएको छ पार्टीगत ऐक्यबद्धता पार्टीगत समझदारी छ हजुर उहाँहरू एकजुट भएर विश्वमा काम गर्ने भन्ने के बुँदाहरूमा सम्झौता भएको छ परस्पर दुई देश बीचमा पनि एउटा समझदारीपूर्ण वातावरण बनाउने भएर समझदारी भएको छ राजदूतको सक्रियता त मामुली कुरा हो 2टा सत्तारूढ पार्टीहरूको बीचको सम्झौता नै छ ठुलो म कहाँ केन्द्रित भयो भने यो पार्टीभित्रको खास समस्या चाहिँ वामदेवलाई चाहिँ माथि ल्याउनै पर्ने जसरी पनि संसदमा ल्याउनु पर्ने अरू प्रचण्डजीको एउटा मत प्रधानमन्त्रीको चाहिँ अर्को मत र पछि हुन त के 2टा विषयमा आत्मआलोचना पनि गर्नुभयो त्यो खास चाहिँ त्यहाँको त्यो भित्रको स्वार्थ चाहिँ के पहिला भनेको कुरा नदोहोऱ्याइकन भन्नुपर्दा कुरा के हो भने यो व्यवस्था प्रजातन्त्र हो भनेर मैले देखिरहेको छैन पूर्ण रूपमा संसारमा जो संसदीय प्रजातन्त्रको अभ्यास भइरहेछ अरू देशहरूमा ठ्याक्कै त्यस्तै मोडलको प्रजातन्त्र होइन यो अलिकता कम्युनिस्ट बाटोतिर जान खोजिया जस्तो अलिकता संसदीय प्रजातन्त्रको पनि रूप अपनाएको जस्तो त्यस्तो बिचको यसलाई हामीले वर्णशङ्कर अर्थात् ठिमा व्यवस्था भनेर बुझ्नुपर्छ अलिकता वामपन्थी गन्ध भएको अलिकता प्रजातान्त्रिक गन्ध भएको त्यस्तो व्यवस्था हो यो व्यवस्थामा अहिले चलिराखेको राजनीति के हो भने कम्युनिस्ट पार्टीभित्र सम्पूर्ण सत्ता चाहिँ कम्युनिस्ट पार्टीको हातमा ल्याउनुपर्छ भन्ने एउटा पक्ष छ होइन हामीले यो प्रजातन्त्र अपनाइसक्यौँ अब राजनीतिक झमेला नगरौँ भन्ने एउटा पक्ष देखिन्छ केपी ओलीजी यो सरकार प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चलाउने र हटाउने पनि प्रजातान्त्रिक विधि अनुसारै हटाउने जस्तै मलाई हटाउँदा संसदीय दलको बहुमतबाट हटाइयो संसदीय दलको नेताबाट अर्थात् संसदबाट अविश्वासको प्रस्तावबाट हटाउने हट्ने त त्यो हो हाम्रो संविधानमा लेखे अनुसार र हरेक 5 वर्षमा सरकार परिवर्तन हुने व्यवस्था संविधानले गरेको छ र केपी ओलीको नेतृत्वमा भएको चुनावमा नेकपाले बहुमत ल्याएको छ भनेपछि केपी ओलीको दाबी के हो भने 5 वर्षमा राम्रो गरे पनि नराम्रो गरे पनि म गर्छु 5 वर्षपछि तपाईँ मलाई जनताले पत्याएन भने अर्कोलाई पत्याउँछ जसलाई पत्याउँछ उसैको लिडरसिपमा जाने भन्ने केपीको दाबी तर पार्टीभित्रैको अर्को पक्षले के सोच्यो भनेदेखि होइन केपी ओलीलाई चाहिँ अब कन्टिन्यू नगराउने अबको लिडरसिप चाहिँ नै हामीहरू कसैले लिने भन्ने सोच बन्यो हजुर अब यो अन्तर्द्वन्द्वका बीच चाहिँ नेकपा फेरि पनि फुटको सङ्घारमा पुगेको हो नेकपाको अन्तर्द्वन्द्वको उत्कर्ष हेर्दाखेरि चाहिँ करिब विभाजनको पृष्ठभूमि बनाइराखेका जस्तो देखिन्छ हजुर अब यसअघि चाहिँ एउटा अब आम सर्वसाधारणले देख्दाखेरि चाहिँ एउटा गजबको खेल भयो रातारात एउटा अध्यादेश ल्याइयो 2-4 दिनमा त्यसको विरोध भयो 2-3 दिनभित्रमा फेरि त्यो खारेज पनि भयो त्यो भित्रको कुरा चाहिँ के थियो खास त्यो वास्तवमा रातारात अहिले अरूले बाहिर सार्वजनिक रूपमा देख्दाखेरि चाहिँ त्यो रातारात आयो त्यो भित्रको कारण चाहिँ के थियो भने वास्तवमा केपी ओलीजीले आफ्नो सरकारको सुरक्षा गर्न चाहनुहुन्थ्यो प्रचण्डजी बारम्बार यो सरकारलाई चाहिँ नि विस्थापित गर्ने केपी ओलीको सरकारलाई विस्थापित गर्ने योजनामा भएको हामी थाहा पाउँथ्यौँ हामी पनि थाहा पाउँथ्यौँ तपाईहरुले पनि हेर्नुभयो होला जब केपी ओलीजी बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने अवस्था आउँथ्यो त्यसबेला प्रचण्डजी के भन्नुहुन्थ्यो भने सरकार 5 वर्ष चल्नुपर्छ यो नेकपाको सरकार एकदम यसलाई प्रभावकारी बनाएर चलाउनुपर्छ भन्नुहुन्थ्यो बिरामी भएर अस्पताल जान लाग्दा अनि स्वस्थ भएर घर फर्केपछि सरकारको विरोध गर्न थाल्नुहुन्थ्यो त्यसबाट हामीले के बुझ्न सक्छौं भने कि केपी ओलीको नेतृत्वको निरन्तरता नचाहेको अस्पताल जान खोज्दा 5 वर्ष चल्नुपर्छ नेकपाको सरकार भन्ने
अनि स्वस्थ हुँदाखेरि चाहिँ चल्न हुँदैन भन्ने मान्यताले काम गरिराखेको थियो होइन। अब यही बिचमा चाहिँ नि जब प्रचण्डजीहरू लगायतले केही नेताहरूले केपी ओलीको ठाउँमा आफूहरू कसैलाई प्रधानमन्त्री बनाएर अनि नेकपाकै सरकार निरन्तरता दिन खोज्नुभयो, त्यसपछि केपीले पनि आफ्नो सरकारको रक्षा गर्न खोज्नुभयो। त्यो रक्षा गर्न खोज्दाखेरिमा त्यो विधेयक पनि आइपुग्यो। हजुर, अध्यादेशको त्यो अध्यादेशको कुरो त भयो। त्यो अध्यादेशले नै अब सांसद अपहरणको एउटा गम्भीर आरोप पनि लागेको छ नि त सरकारलाई। अब नेपाली राजनीति त्यति स्वस्थ भइसकेका त छैन। तर तपाईँले ठ्याक्कै अपहरण भन्नुभयो। आरोप त राजनीतिमा यस्ता आरोपहरू अनेकौँ लाग्छन्। हामीले यसो सूचना बुझ्दा, तथ्यहरू बुझ्दा चाहिँ अपहरण परे भनेर भन्ने मान्छे चाहिँ आफैले अनुरोध गरेर आफै मिलेर साथीहरूसँग काठमाडौँ आउनु भएको र उहाँ चाहिँ आउनु भएको मन्त्री हुनको लागि आउनु भएको। यो भनेपछि अहिले अब नेकपाका महेश बस्नेतजी अनि सर्वेन्द्र खनालहरूलाई प्रयोग गरिएको हो अथवा आफै उहाँ लाग्नु? त्यसको सर्वेन्द्र खनालजी लगायतका मान्छेहरू कसरी प्रयोग हुनुभयो मलाई थाहा छैन। अरू दुईजना त नेकपाको सांसदहरू नै हुनुहुन्छ होइन। त्यसबेलासम्म यो चाहिँ उपेन्द्र यादवले नेतृत्व गर्नुभएको अहिले समाजवादी भनेर नाम राखेको फोरम भनौँ न, फोरम भनेपछि सबैले चिन्छन्, त्यो फोरम चाहिँ विभाजन हुने सम्भावना थियो र बितेका 5-6 महिनादेखि त्यसको विभाजनको प्रक्रियाहरू चलिराखेका थियो। तर त्यो फोरम चाहिँ नि केन्द्रीय समिति झन्डै 400भन्दा बढी कतिजनाको केन्द्रीय समिति छ, त्यहाँ 40% पुर्याउन सकेनन्। तर संसदीय दलमा चाहिँ नि 40% पुर्याइसकेपछि उनीहरूलाई चाहिँ विभाजन भएर आउनको लागि सजिलो होस् भनेर ल्याएको विधेयक हो। हेर्नुहोस् होइन, उहाँहरूले सरकारलाई समर्थन गर्नुहुन्थ्यो, त्यसले गर्दा सरकार थप सुरक्षित हुन्थ्यो। सरकारले आफूलाई बलियो बनाउनका लागि, आफूलाई सुरक्षित राख्नको लागि ल्याएको भएर हामीले बुझ्नुपर्छ। यो बुझेको तथ्य त्यति मात्रै हो। तर यसलाई अनेकौँ ढङ्गले व्याख्या गरियो होइन। हुन त अब संसद चल्ने, संसदको मुखमै किन ल्याइयो, यो गाउँमा बसिराखेका सांसदलाई चाहिँ नि, घरमा बसिराखेका सांसदलाई किन काठमाडौँ ल्याइयो भने यस्ता प्रश्नहरू उठ्छन्, नउठ्ने होइन। सफल हुँदा राजनीतिमा के हुन्छ भने सफल हुँदा त्यसको परिभाषा एक प्रकारले हुन्छ, असफल हुँदा त्यसको परिभाषा अर्को प्रकारले हुन्छ। अब यो कोरोना सङ्कट जुन यो विश्वको महामारीको रूपमा चाहिँ सारा विश्वले यसको चाहिँ यो फेस गरिरहेको छ। यो अवस्थामा यो सत्ताले, अहिले सरकारले चाहिँ नेपाली जनता जुन सर्वहारा भनिन्छ मजदुर वर्गहरूलाई चाहिँ त्यति राम्रो ढङ्गले सम्बोधन गर्न नसकेको स्पष्टै देखियो। अब योले चाहिँ सर्वसाधारणको आलोचना पनि स्वाभाविकै हो यस्तो बेला। यो प्रति चाहिँ तपाईँको बुझाइ चाहिँ के हो? यसमा यस्तो छ, सबभन्दा पहिलो कुरो सरकारले आफ्नो सुरक्षातिर ध्यान दिन पर्ने परिस्थिति नबने भए हुन्थ्यो। सरकारले आफ्नो सुरक्षालाई ध्यान नदिनुपर्ने अवस्था कसले बन्यो? सत्तारूढ पार्टीभित्रबाट बन्यो। एउटा डिस्टर्बेन्स त्यहाँनिर भए देखिन्छ। अर्को कुरा चाहिँ केपी ओलीजी देशको लागि राम्रै गर्न चाहनु होला, उहाँका कुराहरू सुन्दा काम गर्न खोजेको तरिका हेर्दा राम्रै गर्न खोज्नु भएको, तर उहाँको टिम राम्रो देखिँदैन। र खास गरिकन तपाईँले कम्युनिस्टको, गरिबको, सर्वहाराको सरकार भन्नुभयो भने पनि यसको चाहिँ यो अर्थ मन्त्रालयको जिम्मा लिने मान्छे हेर्नुभयो भनेदेखि कहीँ पनि सर्वहाराको पक्षमा, गरिबको पक्षमा भएको देखिँदैन। त उहाँ चाहिँ नि उहाँहरूको कार्यशैली कस्तो देखियो भने यो बेलामा सबभन्दा एक्टिभ हुनुपर्ने अर्थ मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय सबभन्दा एक्टिभ त सधैँ सबै हुनुपर्ने। तर यो समयमा यो 3वटा मन्त्रालय सबभन्दा सक्रिय हुनुपर्नेमा यो 3वटा मन्त्रालयले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सक्यो भनेर भन्न मिल्दैन। त्यसको डिस्क्रेडिट कसलाई हुने भयो त? त्यसको भनेपछि सरकारलाई, समग्र सरकारलाई हुने भयो, प्रधानमन्त्री केपी ओलीलाई हुने भयो भने अहिले वास्तवमा लकडाउन एउटा काम समयमै गरिदिएर हामीहरू सबैलाई जोगाउनलाई चाहिँ एक प्रकारले अहिलेसम्म सरकार सफलै भए देखियो। बाँकी म्यानेजमेन्ट गर्ने सवालमा चाहिँ सरकार चुक्यो। खास गरिकन हजुर, मैले यो कुरा कहाँ जोड्न खोजेको थिएँ भने जस्तो मजदुरहरूका कतिपय समस्याहरू भोकै बसिरहेछौँ। मजदुर मात्रै होइन, अहिले धेरै क्षेत्र चाहिँ धराशायी बनिरहेको अवस्थामा चाहिँ साँच्चीकै जो चाहिँ करिब 2 करोड नेपालीहरू चाहिँ दिनभरि काम गरेर खाने अथवा काम गरेर खानुपर्ने नेपालीहरू भनिन्छ, उहाँहरूको काम बन्द हुँदाखेरि साँच्चीकै अर्थतन्त्रमा समस्या परेको त छँदैछ। तर त्योभन्दा पहिला चाहिँ प्राण रक्षाको जुन कुरा गर्नु पर्थ्यो
थियो आफ्नो प्राण रक्षा दुई छाक खानकै लागि लामो समय विभिन्न कालखण्डमा आन्दोलन गर्दै आएका नेपालीहरूले चाहिँ अहिले यस्तो बेलामा पनि अभिभावकविहीन बन्नु परेको अनुभूति हुँदाखेरि त उहाँहरूको आक्रोश त स्वाभाविकै हो। स्वाभाविक हो। यसमा सरकारले यो विषयमा खास गरिकन लकडाउन भइसकेपछि जनतालाई कस्तो समस्या आउन सक्छ र हामीले कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने विषयमा सरकारको होमवर्क पुगेको छैन। त्यसमा चाहिँ नि यो चाहिँ अहिले पनि अझै समस्या आउनेवाला छ। तपाईँले गरिब मजदुर भन्नुभयो नि, होइन, अब धनाढ्य मान्छे जो चाहिँ नि करोडपति छ तर खानेकुरा बजारमा पाएन भने उसले के खान्छ, घरमा सकेपछि के खान्छ, होइन? त्यस कारणले अब धनाढ्य मान्छेहरूले पनि खान नपाउने परिस्थिति बन्छ यो तरिकाले मात्रै। त्यसैले उहाँहरूले अलिकता चाहिँ नि अहिलेको समस्यालाई सम्बोधन गर्ने, सबै मानिसले मिनिमम बाँच्न पाउने अवस्थाको सिर्जना गर्नुपर्ने चाहिँ छ। यसको लागि हामीले सरकार फेर्नेतिर लागेर झमेला निम्त्याउनु भन्दा पनि यही सरकारलाई प्रभावकारी बन्न दबाब दिने हो, सुझाव दिने हो। त्यतातिर सत्तारूढ पक्ष पनि लाग्नुपर्ने हो, हामी जस्तो स्वतन्त्र नागरिक पनि लाग्नुपर्ने त्यतापट्टि चाहिँ हो। अब यस्तो बेलामा, यो सङ्कटको बेलामा खास गरी विश्लेषण, स्वतन्त्र ढङ्गको विश्लेषण र सरकारलाई पनि एक खालको सुझावसहितको दबाब दिने खालका स्वतन्त्र विचार पनि नआएका हुन् कि त्यो खालको अनुभूति भएको छैन तपाईँलाई? यो धेरै समयदेखि धेरै प्रकारको अनुभूति छ। 2046 सालको परिवर्तनपछि पत्रकारिताको विकास भयो। सङ्ख्यात्मक विकासको तुलनामा गुणात्मक विकास हुन सकेन र पछिल्लो चरणमा नेपाली पत्रकारिता बढीभन्दा बढी नकारात्मक, बढीभन्दा बढी अलिकता गैर जिम्मेवार हुँदै गएको देखिन्छ। त्यसमा म पनि पर्छु होला, म पनि त्यसको अंश हो, एउटा अङ्ग हो। तर हामी त्यस कुरामा सचेत छौँ। व्यक्तिगत रूपमा कतिपय समाचार संस्था, कतिपय व्यक्तिहरू सचेत हुनु होला, जिम्मेवार हुनु होला। तर आम रूपमा भन्नुपर्दा नेपाली पत्रकारिताको गुणस्तर खस्किया छ र आफ्नो टिआरपी बढाउने, आफ्नो पक्ष पोषण गर्ने नेपाली पत्रकारिता अहिले पछिल्लो समयमा दुईटा कुराबाट प्रभावित देखिन्छ। कुनै बेला राजनीतिक मिसन मात्रै थियो, प्रजातन्त्र ल्याउने मिसनका लागि पत्रकारिता प्रयोग भएको थियो कुनै बेला पञ्चायत कालमा। अहिलेसम्म चाहिँ केमा भएको छ भने एउटा पैसा कमाउनको लागि प्रयोग भएको छ, पैसालाई मिसन बनाएर गरिएको, त्यसलाई चाहिँ व्यावसायिक भनेर भन्ने गरेको छ। मिसन चाहिँ पैसा कमाउने छ। एउटा चाहिँ राजनीतिक दलका नेताहरूले विभिन्न प्रकारका सञ्चार माध्यमहरू खोलेका छन्, पत्रिका खोलेका छन्, एफएम खोलेका छन्, अनि त्यसपछि आएर टेलिभिजन खोलेका छन्। एउटा पक्ष विशेषको भइरहेछ। त्यसैले नेपाली पत्रकारितामा अहिले तीनटा कुराको अभाव छ। एउटा निष्पक्षताको अभाव छ, एउटा जिम्मेवारी बोधको अभाव छ, आफ्नो टिआरपी बढाउने केवल यसमा केन्द्रित भएर समाचार दिने होइन, सामग्री पस्कने होइन नि, तथ्य जे हो बिना पूर्वाग्रह चाहिँ प्रस्तुत गर्नुपर्नेमा त्यसको ठुलो अभाव देखिन्छ। र अहिले यो चरणमा, यही लकडाउनको पिरियडमा पनि विभिन्न सञ्चार माध्यमहरूको हेरियो भनेदेखि कुनै न कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएर आएको देखिन्छ, न कि सकारात्मक भूमिकाको लागि तयार भएको। अब तपाईँले त्यसो भनिरहँदाखेरि अहिले सङ्ख्यात्मक रूपमा सञ्चार माध्यमको निकै वृद्धि दिन प्रतिदिन भइ नै राखेको छ। अहिले अनलाइन सञ्चार माध्यम, डिजिटल माध्यमबाट चाहिँ धेरै नै सङ्ख्या बढिरहेको देखिन्छ। अब यो सङ्ख्या मात्रै बढाउने त्यो खालको अनुमति दिने सरकारले पनि यसलाई व्यवस्थापन सरकारले नै गर्नुपर्ने होइन र? मलाई त के लागेको भने, मैले भन्ने पनि गरेको छु, सरकारले व्यवस्थापन गर्न खोज्यो भने विभिन्न आइएनजिओबाट गाइडेड मानिसहरू छन्, फन्डेड मानिसहरू, ल पत्रकारितालाई चाहिँ अङ्कुश लगाउनु खोज्यो भनेर चाहिँ नि ठुलो आवाज सुरु भइहाल्दो रहेछ, होइन? हामी आफैले हामीलाई चाहन्छौँ हामीलाई एक प्रकारको चाहिँ नि अनुशासनमा राख्ने खालको कानुन बनोस्, हामी आफै पनि रेस्पोन्सिबल हुनुपर्छ भन्ने चाहन्छौँ। मैले एउटा के सम्झना आयो भने, जस्तो त्यसरी भनिनेहरू जति बेला पत्रकारितालाई अंकुश लगायो अथवा त्यो राम्रोसँग के आउँदैछ भन्ने विश्लेषण नगरिकन जुन आवाजहरू आउँछन् त्यो चाहिँ कुनै न कुनै दल निकट मान्छेहरू अथवा त्यो पत्रकार भनिने त्यस्ता मान्छेहरूको बढी आवाज देखिन्छ, जो स्वतन्त्र रूपमा आफ्नो बाटोमा हिँडिरहेछन्। त्यस्तो पत्रकारहरूले अथवा साँच्चीकैका पत्रकारहरूले त त्यस्तो आवाज उठाएको त देखिँदैन। तर त्यो कुरालाई पनि त अहिलेको राजनीतिक दलहरूले व्यवस्थापन गर्नुपर्ने होइन? जस्तो दल निकट, आफ्ना दल निकट मात्रै पत्रकारको ओइरो किन बढाउने त राजनीतिक दलहरूले? हो, त्यस कारणले यसमा राजनीतिक दलको चाहिँ दुईटा कुरा छ। अहिले म भन्दै थिएँ, बिचमा खण्डित भयो। र मलाई के लागिराखेको छ भने, जुन प्रकारले यो चाहिँ नि सञ्चार माध्यमहरू चाहिँ नि यो सङ्ख्या वृद्धिमा गइराखेको छ, जस्तो प्रकारको सङ्ख्यात्मक चाहिँ नि उपस्थिति देखिया छ, कतै नेपाली पत्रकारितालाई अविश्वसनीय बनाइदिने,
एउटा शक्ति हो नि पत्रकारिता त। अनौपचारिक रूपमा त चौथो अङ्ग पनि भनिन्छ क्यारे, होइन? यसको विश्वसनीयता समाप्त गर्नको लागि यसलाई व्यवस्थित नगरे हो मैले बुझेको। किनभने जब यसको विश्वसनीयता बढ्छ त्यसपछि यो सबभन्दा शक्तिशाली हुन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई ट्र्याकमा राख्न सक्ने, लाइनमा ल्याउन सक्ने शक्ति बन्छ यो। त्यस्तो शक्ति नबनाउन के गर्ने त भनेपछि एउटा तरिका यही हो, एकदम अराजक हुन दिने, मानिस जनताको दृष्टिमा पनि पत्रकारहरू काम नलाग्ने मान्छेहरू, पत्रकारिता गैर जिम्मेवार पेसा, होइन? त्यो बनाइदिएपछि विश्वसनीयता समाप्त हुन्छ। अनि विश्वासै जनतामा पनि नहुने, सत्तामा सरकारमा पनि नहुने भएपछि के हुन्छ त भनेपछि उही आत्मतुष्टिका लागि पत्रकारिता गर्ने, आफू बोल्ने, लेख्ने, बस्ने मात्रै हुने भयो। अब गर्नुपर्ने चाहिँ के हो? त्यसको लागि चाहिँ अघि तपाईँले भन्नुभयो नि, सरकारले सञ्चार माध्यमहरूलाई सुविधा पनि दिनु पर्यो, त्यसपछि सेवा पनि दिनु पर्यो, र पत्रकार आफै पनि रेस्पोन्सिबल हुनु पर्यो। हामी त आफै रेस्पोन्सिबल हुने हो नि। हामीलाई कुनै निर्देशिका बनाएर भन्दा पनि पत्रकारिता क्षेत्र भने त व्यक्ति आफै रेस्पोन्सिबल हुनुपर्ने पेसा हो, यस्तो खालको पेसा हो। यो चाहिँ नि पैसा कमाउने उद्देश्यले मात्रै गरिँदैन, एउटा ठुलो समर्पण चाहिन्छ यो पेसामा रहिरहनको लागि। भने यसलाई चाहिँ नि विश्वसनीय बनाउनलाई कानुनमा पनि सुधार हुनु पर्यो, कानुनी परिमार्जन पनि गर्नु पर्यो, र त्यसपछि दर्ता चाहिँ खारेज कहिले पनि नहुने, कुनै पनि सञ्चार माध्यमको दर्ता खारेज नहुने, दर्ता हुनलाई जति बेला जसरी पनि पाउने भनेपछि त जन्मिन पाउने मर्न नपाउने संसार बन्यो भने कस्तो हुन्छ संसार? त्यही अवस्था अहिले पत्रकारितामा छ। त्यसैले यसलाई रेगुलेट गर्ने, यसलाई व्यवस्थित गर्ने खराब नियतले गर्न भएन, अङ्कुश लगाउने उद्देश्यले गर्न भएन, तर यसलाई रेस्पोन्सिबल बनाउने, यसलाई चाहिँ समाज उपयोगी बनाउने, यसलाई विश्वसनीय बनाउने त्यो उद्देश्यले त कानुन बनाउन पाइयो नि। भने त्यस प्रकारको कानुनहरू बनाउनुपर्छ र त्यस प्रकारको आचार संहिताहरू बन्नुपर्छ र त्यसलाई कडाइका साथ पालना गराउनुपर्छ। र यो दर्ता चाहिँ जति पनि हुन पाउने, खारेज चाहिँ हुन नमिल्ने खालको जुन परिस्थिति छ त्यसलाई पनि पुनर्विचार गर्नुपर्छ। खारेजी हुन नमिल्ने हो भने दर्तामा चाहिँ फेरि अलिकता चाहिँ केही शर्तहरू राख्नु पर्यो। अब यो चाहिँ पत्रकारिताको कुरो भयो र समाजले बुद्धिजीवी भन्ने व्यक्तित्वहरू, जसलाई चाहिँ समाजले बुद्धिजीवी भनेर अथवा पढेका मान्छेहरू, विदेशमा गएर विभिन्न खालका अध्ययन गरेका मान्छेहरू पनि स्वतन्त्र देखिँदैनन्। उहाँहरूको विश्लेषण पनि त्यति स्वतन्त्र ढङ्गले आएको देखिँदैन। अहिले त अस्पताल त पार्टीको छ, डाक्टर त पार्टीको, त्यो सिनेमामा काम गर्ने कलाकार पार्टीको, फलानु पार्टीको कलाकार, होइन? विद्यार्थी सङ्गठनहरू छ नि मनिषाजी, अब विद्यार्थी सङ्गठनको के काम छ भन्नुहोस् त? त्यहाँ राजनीतिक दलले विद्यार्थी सङ्गठन खोल्ने हो? हामीले योग्य, दक्ष, निष्पक्ष नागरिक उत्पादन गर्ने भनेको त विद्यार्थीहरूबाट हो नि। अब विद्यार्थीहरूलाई हामी हरेक दलका कार्यकर्ता बनाएका छौँ। आउँदैमा सचिव पनि पार्टीको आउने भयो, सेक्सन अफिसर पनि पार्टीको आउने भयो, पुलिस अफिसर पनि पार्टीको आउने भयो, सेनाको अफिसर पनि पार्टीको आउने भयो। हेर्नुहोस् है, हुँदा हुँदा उपचार गर्ने डाक्टर पनि पार्टीको, अस्पताल पनि पार्टीको, अनि त्यसपछि सारा कलाकार पार्टीको, विभिन्न पार्टीका, भनेपछि निष्पक्षता कहाँ रह्यो त? त्यसैले यो राजनीतिकरण मात्रै होइन, यो पार्टीकरण जुन भएको छ यो विकृति हो, र त्यो विकृतिको परिणामस्वरूप निष्पक्ष भूमिका निर्वाह गर्ने मानिसहरूको अभाव भएको छ, र त्यसको असर पत्रकारितामा पनि परेको छ। र हेर्नुहोस् त, पत्रकारितामा विभिन्न पार्टीले सङ्गठन बनाएको छ पत्रकारहरूको। पार्टीले पत्रकारको पनि सङ्गठन बनाउने, पार्टीले यदि देशलाई राम्रो गर्न खोज्ने हो भने कमसेकम पत्रकारको र विद्यार्थीको सङ्गठन बनाउनु हुँदैन, शिक्षकको सङ्गठन बनाउनु हुँदैन, बन्न दिनु हुँदैन। अब यो तपाईले भनिहाल्नुभयो जताततै यो पार्टीकरण भएको छ। यो पार्टीकरण चाहिँ हाम्रो जस्तो व्यवस्थामा यो पार्टीकरण भइरहने हो अथवा यो रोक्ने केही उपायहरू छ? यो रोक्नुपर्छ, कानुनले रोक्नुपर्छ। त्यसको लागि जुन दिन यो मुलुकका राजनीतिक कर्मीहरूले देश केन्द्रित राजनीतिको सुरुवात गर्नेछन्, त्यो दिनदेखि सुरु हुन्छ यो विकृति हट्ने प्रक्रिया। एउटा दल, एउटा नेताले हिम्मत गर्न पर्यो, विद्यार्थी सङ्गठन नबनाऊ, हामीले दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ बन्नु पर्यो, हामी त्यहाँबाट दक्ष जनशक्ति उत्पादन गरौँ, हाम्रा कार्यकर्ता उत्पादन नगरौँ अब भन्ने एउटा अठोट हुनु पर्यो राजनीतिक दलहरूको बिचमा। यदि गर्न सक्दैन भने प्रजातन्त्र भन्ने चिज अहिलेको जो छ असफल हुन्छ, असफल प्रमाणित हुन्छ, यो विस्थापित हुन्छ, अर्कै चिज स्थापित हुन आइपुग्छ। हेर्नुहोस्, यस्तो अवस्था सहेर सबै पुस्ता चाहिँ बस्न खोज्दैन। म मेरै पुस्तामा म प्रजातन्त्रको लागि भएर लडेको मान्छे, म आफै पनि
प्रजातन्त्र ल्याउन भएर 1.5 वर्ष जेल बस्या छु म आफै पनि। त्यो क्रममा भने बस्या होइन, राखिदिएको, म आफू बस्या होइन भने। अनि मलाई नै यो अवस्था व्यवस्था आउँछ भन्ने थाहा पाएको भए म त्यत्रो समय बर्बादै गर्दैन थिएँ। म आफ्नै काममा आफ्नो पढाइ लेखाइमा केन्द्रित हुन्थेँ, पुरै अर्कै तरिकाले करियर बनाउँथेँ नि। मैले त के सोचेँ भने हिजोको पञ्चायती व्यवस्थाभन्दा धेरै राम्रो व्यवस्था आउँछ, आस्थाको विचारको आधारमा कसैमाथि पक्षपात गरिँदैन, त्यसरी हेरिँदैन र एकदमै सुन्दरतम अवस्था आउँछ भन्ने परिकल्पना गरेर त्यस्तो आन्दोलनमा लागियो। विद्यार्थी कालमा आफ्नै जीवनकालमा हेर्दाखेरि त झन् विकृत अवस्था व्यवस्था पो ल्याइयो त। भनेपछि यसलाई परिवर्तन गर्नुपर्छ। तपाईँले यसो भनिरहँदाखेरि जस्तो अब सुरुदेखि 2007 सालदेखि विभिन्न कालखण्डमा लडाइँहरू भयो, आन्दोलन भयो, क्रान्तिहरू भयो। अब अहिलेसम्म आउँदाखेरि जस्तो त्यही तपाईँले भने जस्तो तपाईँले त्यो बेलाको समय किन खेर फाले भन्ने जस्तो पछुतो अहिले भइराख्या भन्नुहुन्छ, त्यस्तो खालको पछुतो अहिले धेरै मान्छेहरूमा देखिन्छ। र एक थरीहरूले चाहिँ अब नयाँ खालको व्यवस्था फेरि जरुरी भइसक्यो हो भन्ने खालको अवस्था पनि देखिन्छ। फेरि अब ठुलो आन्दोलनको बेला भइसक्यो हो नेपालमा? आन्दोलनको बेला भन्दा पनि आन्दोलनलाई आमन्त्रण गर्ने होइन, यो हाम्रो रहर पनि होइन। तर परिस्थितिले के बनाउँदैछ भने अवस्थालाई, यो सिस्टमको विकल्प खोजिसक्यो। कसैले सरकारको विकल्प खोज्दै हिँडिरहेछन्, त्यो चाहिँ राजनीतिक दलका नेताहरूको काम हो। तर आम पिपुलले चाहिँ यो सिस्टमको र यो समग्र नेतृत्वको विकल्प खोजिसकेका छ। तर को त भन्ने प्रश्नको जवाफ नपाएको हुनाले मात्रै उहाँहरूको आयु लम्बेको हो अहिले। हजुर, अब अहिलेको अवस्था, ठ्याक्कै अहिलेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका चाहिँ शून्य जस्तै देखिन्छ। काङ्ग्रेस भनेको यो शेरबहादुरजी सभापति भएको पार्टी होइन? उहाँहरू पनि हुनुहोला, केही गर्दै हुनुहोला, बेला बखतमा मिटिङहरू गर्नुहुन्छ भन्ने हल्ला सुनिन्छ। होइन, संसदको प्रमुख प्रतिपक्षी दलको भूमिका त यति बेला अलिकति खबरदारी गर्ने खालको भूमिका हुनुपर्थ्यो नि। काङ्ग्रेस भूमिकाहीन भएको चाहिँ अहिले 14 वर्ष भइसक्यो। काङ्ग्रेस केही भूमिकामा छैन। यो टेक्निकल्ली कहीँ देखा पर्ला। त्यसैले काङ्ग्रेस भन्ने पार्टीको राजनीतिक र वैचारिक भूमिका छैन। काङ्ग्रेसको आत्मा मरिसक्यो, वैचारिक आत्मा छैन, उसमा कुनै ऊर्जा छैन, केही नयाँ गर्ने खालको उसको कुनै गन्तव्य छैन। ऊ केवल एउटा वामपन्थी सोचको पिछलग्गु समूह मात्रै हो। त्यसैले उसबाट जुन काङ्ग्रेस पार्टी एउटा बेग्लै मध्यमार्गी विचार बोकेर अर्कै आदर्शको लागि हिँडेको थियो, त्यो पार्टी मरिसकेका हुनाले, त्यो पार्टीको आत्मा मरिसकेका हुनाले अब मरेको जीवले त्यस्तो एक्टिभिटी केही पनि गर्दैन। आत्मा हुनु पऱ्यो नि गर्नलाई त। हाम्रो शरीर पनि त हामीभित्र यो आत्मा भएर नै यो क्रियाशील भइरहेको हो। काङ्ग्रेस पार्टी अहिले आत्मा नभएको शरीर मात्रै हो, त्यस्तोले कुनै एक्टिभिटी गर्न सक्दैन। यो मातृभूमिका लागि नेपाली भन्ने सङ्गठन रहेछ, त्यसको संयोजक तपाईँ, त्यो सङ्गठनको काम चाहिँ के हो, के गर्दै हुनुहुन्छ? हामी त यो राष्ट्रियताको र जनताको पक्षमा केही एजेन्डाहरू छन्, हामीले त्यो तय गरेका छौँ। सबै धर्मलाई संरक्षण गर्ने तपाईँ धार्मिक स्वतन्त्रता मात्रै होइन, सबै धर्मलाई संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्यो। त्यो भयो भने आम नेपालीले मेरो देश विश्वको एउटा मात्र हिन्दू राष्ट्र भन्ने अनुभूति हुन्छ। राज्यले प्रतिनिधित्व गर्छ। म भन्छु त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, नेपाल जस्तो देश जसले सुरुदेखि सबै जातीय भाषिक समुदाय मिलेर संयुक्त रूपमा मिलेर बनाएको देश हो यो। त्यसैले यसलाई जातीय भाषीय आदि आधारमा चाहिँ यसलाई विभाजन गरिनु हुँदैन। नेपालले आर्थिक कारणले पनि धान्न सक्दैन। यो संघीयता भन्ने चिज खारेज गरिहाल्नुपर्छ भन्ने कुरा हो। यो जनताको माग होइन। दोस्रो कुरा। तेस्रो कुरा, हामी जुनसुकै जाति भाषा धर्म जुनसुकै क्षेत्रमा बसे तापनि हामी सबैको राष्ट्रियता नेपाली हो र नेपाली राष्ट्रियतामै हामीले गौरव गर्नुपर्छ, त्यसैलाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त आइसक्यो नि त, ल्याइसक्यो। अस्ति यो मान्छे मार्ने आन्दोलनको नेता हुनुहुन्थ्यो नि, के नाम त्यो गोर्खाको, उहाँले त बहुराष्ट्रिय राज्य भनेर एकदम चाहिँ नि राष्ट्र चाहिँ नि बनाउने भन्नुभयो। नेपालमा 8-8वटा धर्म छ, 129वटा जति भाषा छ, 125भन्दा बढी जाति छ। अनि यो 125वटा राज्य बनाउने, अनि त्यो भाषाको आधारमा बनायो भने 100 चाहिँ राज्य बनाउने, यस्तो खालको एजेन्डाहरू ल्याएर नेपाललाई भित्रैदेखि डिस्टर्ब गर्ने जुन प्रयास भइरहेछ, हामीले
त्यो चिज चाहिँ नि रोक्नुपर्छ। जातीय आधारमा नेपालको विभाजन गर्न पाइँदैन भनेर राज्यलाई सचेत गराउने, दबाब दिने, जनतालाई सचेत गराउने हाम्रो त्यो उद्देश्यले यो बेलामा तपाईहरुले चाहिँ के गर्नु भएको छ त? के हो यो बेलामा हामीले भर्खर सङ्गठन निर्माणको चरणमा, लकडाउनले गर्दा सङ्गठन निर्माणको चरण स्थगित भइरहेछ। हामी त देशभरि पहिला नेटवर्क बनाउने चरणमै थियौँ, भर्खर कुल्या 1 वर्ष पुगेको छैन हैन। यसले हाम्रा यी एजेन्डाहरूमा चाहिँ नि सबैलाई समेट्ने, सबै नेपालीहरूको एउटा साझा देश बनाउनको लागि त्यो अभियान हामीले सुरु गर्न खोज्दै थियौँ, खोजिराखेका छौँ। अब यो लकडाउन सकिएपछि बिस्तारै फेरि सुरु हुन्छ र हाम्रो काम मैले तपाईँलाई भने राज्यलाई दबाब दिने, जनतालाई सचेत बनाउने राष्ट्रको पक्षमा हुन्छ। त्यो अभियान सफल होस्, शुभकामना। धन्यवाद। र अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। मैले केही सोध्न छुटाएको र तपाईँले भन्न छुटाएको केही कुरा छन् भने भनिदिनुहोस्। होइन, यति बेला चाहिँ नि हामी आफू सचेत हुनुपर्ने कुरा के छ भने राष्ट्र त्यसै पनि राजनीतिजीवीहरूका कारणले सङ्कटमा पर्दै गएको थियो। कोरोनाले एउटा ठुलो समस्या सिर्जना गर्यो। यो समस्या संसारव्यापी समस्या हो। यो समस्या यो चाहिँ हुन्छ नि त्यो बाख्रालाई खोरमा थुन्ने, अनि थुनेपछि अनि यो सक्यो, लकडाउन सक्यो भनेपछि हुर्र निस्किने जस्तो होइन। अब सृष्टिले रूप फेर्नुपर्छ, मानव समाजले आफ्नो जीवनशैली बदल्नुपर्छ। अब हिजोको जस्तो तरिकाबाट न अर्थ चल्छ, न घर चल्छ, न बाटो चल्छ, न हाम्रा मिटिङहरू चल्छन्, न हाम्रा भोजभतेर चल्छन्, न हाम्रा सभा समारोह चल्छन्। अबको जीवन कस्तो हुनुपर्छ, हाम्रो जीवनशैली कस्तो अपनाउनुपर्छ भनेर राज्यले पनि एउटा निर्देशिका बनाउनु पर्यो। अब हामी हिजो जस्तै गरेर चाहिँ हिँड्न सक्दैनौँ, हिजो जस्तै गरेर हाम्रो जीवनशैली चल्दैन। त्यतातर्फ मैले ध्यान पुगिरहेको देख्दिनँ एउटा कुरा। र हामी आफै पनि अब म यो लकडाउनबाट बाहिर निस्किँदा म जिरोमा छु, मेरो जन्म भर्खर भएको छ। अब मैले यो नयाँ सृष्टिमा कसरी चाहिँ नि आफूलाई बचाउने, अब नयाँ सृष्टि कसरी गर्ने भनेर त्यो मानसिकताका साथ निस्किनुपर्ने एउटा कुरा छ। अर्को कुरा, धेरै मानिसहरू डिप्रेसनमा जान सक्छन्। त्यो तिनलाई डिप्रेसनमा जानबाट कसरी रोक्ने भनेर राज्यले पनि एउटा विशेष कार्यक्रम बनाउनु पर्ने, केही पनि बनाएको छैन। अब हरेक सचेत अभिभावकहरूलाई म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्छु, आफ्ना बालबालिकाहरूलाई, आफ्ना घर परिवारका सदस्यहरूलाई डिप्रेसनमा नजानको लागि त्यस्तै अनुकूल वातावरण बनाइराख्ने, एउटा आशाको दियो जगाइराख्ने र लकडाउन पछिको जीवनलाई अझै सुन्दर बनाउन प्रयास गर्ने, त्यस्तै मेरो आग्रह हुन्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पत्रकार तथा विश्लेषक देव प्रकाश त्रिपाठी। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजको लागि नेपाल डिस्कोर्सको समय यहीँ सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को फरक विषयवस्तुका साथमा उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।